दर्शक बिन फेरि सामाजिक सञ्जालमा ऋषि धमला अनि शर्मिला वाइबाको यस्ता भिडियो सार्वजनिक भएको छ। दर्शकबिन अन्तत हेर्नै नसकिने खालका पनि भिडियोहरू सार्वजनिक हुन थालेका छन्। दर्शकबिन आज भने मैले तपाईँहरूलाई यिनै भिडियोहरू देखाउनेछु। कृपया पुरा जानकारीको लागि भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। कृपया भिडियो भने अन्तसम्म पक्कै पनि हजुरलाई जानकारी हुनेछ। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सी न्युज भने सी न्युजको साथमा छु म तपाईँकै प्यारो मान्छे। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन दबाइ हामीसँगै जोडिनुहोला। दर्शकबिन पछिल्लो समयमा सामाजिक सञ्जालमा ऋषि धमला अनि शर्मिला वाइबाको काण्डहरू निकै सार्वजनिक भएका छन्। यतापट्टि शर्मिला वाइबाले भने ऋषि धमलासँग आफ्नो विगत 17 वर्षदेखि नै सम्बन्ध भएको बताएकी छिन्। उतापट्टि ऋषि धमला भने केही बोल्न चाहेका छैनन्। आफूसँग सबै कुराहरू भएको र उक्त कुराहरू हुँदाखेरि आफ्नो कुराहरू लुकाउनको लागि आफ्नै मामा पर्ने सन्तोष देउजाले ऋषि धमलालाई साथ दिएको भनेकी छिन्। यतापट्टि शर्मिला वाइबालाई आफ्नो ऋषि धमलाले पहिलेदेखि धेरै माया गरेको र पछि भने त्यति धेरै माया नगरेको भनेकी थिइन्। अझै पनि आफूले ऋषि धमलालाई माया गर्ने र ऋषि धमलाले आफूलाई पहिले पनि पत्नी बनाएको बताएकी छिन्। दर्शक नेतापट्टि शर्मिला वाइबाले भने ऋषिसँग आफ्नो 17 वर्षको उमेरदेखि नै सम्बन्ध भएको र ऋषि धमलाले काजु खाएर आफूलाई बार बार शारीरिक सम्बन्ध समेत गर्ने गरेको उनले बताएकी छिन्। दर्शकबिन यतापट्टि सन्तोष देउजालाई पनि काठमाडौँ जाँदाखेरि आफूलाई केटी चाहिएको भन्दै सन्तोष देउजालाई केटी खोजिदिएको भनेर उनले उक्त कुराहरू पनि खोलेकी थिइन्। तर यसबारे भने सन्तोष देउजा केही बोलेका छैनन्। वास्तविकता भने के हो त? तर शर्मिला वाइपाले भने सन्तोष देउजा र ऋषि धमलालाई यस्तो आरोप लगाएकी छिन्। हुन त यदि शर्मिला वाइबा साँच्चैकै सत्य छिन् भने शर्मिला वाइबाले पक्कै पनि न्याय पाउनुपर्छ। शर्मिला वाइबालाई अन्याय भएको छ। शर्मिला वाइबालाई यसरी दुःख दिनु भनेको महिलामाथि गरिने नराम्रो कुरा पनि हो। दर्शकबिन त्यसैले तपाईँ भने के भन्न चाहनुहुन्छ? मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला।